सरकारले साझा यातायातलाई दुई वर्ष अघि विद्युतीय बस ल्याउन तीन अर्ब रुपियाँ दिएको थियो तर आलटाल गरेपछि सरकारले रकम फिर्ता गरेको थियो विद्युतीय बसका लागि सरकारले पुनः साझा यातायातलाई नै जिम्मेवारी दियो आलटाल गर्दै आएको साझाले अहिले भने विद्युतीय बस ल्याउने तयारी थालेको छ साझाका अनुसार पहिलो चरणमा चैत तेस्रो सातासम्ममा तीनवटा बस ल्याएर परीक्षण गरिनेछ दोस्रो चरणमा साउनसम्ममा सैतिसवटा बस ल्याउने तयारी रहेको छ पाँचवटा बस भनिएको थियो त्यसमा पनि तिनवटा बस चैत महिनाभित्र चाहिँ तिनवटा बस परीक्षण टेस्टिङको रूपमा हामी ल्याउँदैछौँ ती तिनवटा बस टेस्ट भइसके पछाडि त्यसको लगत्तै भनौँ अब श्रावण उनासीको भित्र चाहिँ असम्पूर्ण बस हामी ल्याएर काठमाडौँ उपत्यकामा हामीसँग भइरहेका एकात्तरवटा बसबाट थप चालिसवटा बस थपेर चाहिँ सेवा पुर्याउँदैछौँ पहिलो चरणमा चालिसवटा बस ल्याएर बिस्तारै डिजेलबाट चल्ने गाडी विस्थापन गर्दै लग्ने सरकारको तयारी छ भौतिक तथा यातायात मन्त्रालयका अनुसार एउटा विद्युतीय बसको एक करोड बिस लाख रुपियाँसम्म पर्छ त्यस्तै पाँच वर्षको मर्मत खर्च प्रति बस एक करोड तेत्तिस लाख रुपियाँ लाग्ने मन्त्रालयको दावी छ चालिसवटा बस किन्नको लागि चाहिँ एक करोड बिस लाख प्रति बसका दरले प्लानिङ गरेर चाहिँ त्यसको ठेक्का व्यवस्थापन भइसकेर सबैको लागि एलसी खोलिसकेको र तिनवटा बस चैतभित्रमा यो नेपाल आइपुगेर सो बसहरूको चाहिँ अपरेसन मेन्टेनेन्स सम्बन्धी चाहिँ केही समस्या छन् भने त्यसको प्रतिवेदन तयार गरी त्यसको चाहिँ परीक्षण टेस्टिङहरू गरिसकेपछि पर बाँकी सैँतिसवटा बसहरू आठ महिनाभित्र ल्याउने तयारी भइरहेको नेपालमा दुई खर्ब रुपियाँभन्दा बढीको पेट्रोल पदार्थ खपत हुने तथ्याङ्क रहेको छ यसको ठूलो हिस्सा या यातायातका लागि नै गरिन्छ त्यसैले पनि पेट्रोलियम पदार्थको खपत घटाउन शीघ्र विद्युतीय बस सञ्चालनको प्रक्रिया अघि बढाउन आवश्यक देखिन्छ ग्लोबल टेलिभिजनका लागि क्यामरामा राजेन्द्र काफ्लेका साथमा बिन्दु गहतराज काठमाडौँ